नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान अनुसार 7 प्रदेशले ल्याए बजेट। कोरोना नियन्त्रण र रोकथाममा विशेष प्राथमिकता। स्वास्थ्य, शिक्षा, कृषि र विकास निर्माणमा जोड, कार्यान्वयनमा चुनौती। एमाले फुट्न सकेन, जुत्न मुस्किल। दोस्रो तहका नेताहरू पनि असफल। ओली र माधव बीच तिक्तता कायमै। जेठ 2 मा पार्टीलाई फर्काउन अन्तिम प्रयास जारी। सर्वोच्च अदालतद्वारा बन्दाबन्दीको 30 दिनभित्र कर उठाउन भनिदिएको अन्तरिम आदेश खारेज। एमिकस क्युरीमा बार एसोसिएसनले गर्यो 2 वरिष्ठ अधिवक्तालाई सिफारिस। कोरोना संक्रमणको दर घटेसँगै निको हुनेको संख्या बढ्दो। पोस्ट कोभिडमा सतर्कता नअपनाउँदा ज्यानै जाने खतरा। निषेधाज्ञा खुकुलो पारेसँगै उपत्यकाका सडकमा सवारीको चाप। लगातारको वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरो। सिद्धार्थ राजमार्ग, मध्य पहाडी लोकमार्गको ठाउँ ठाउँमा पहिरो। मनाङमा 6 घर बगायो, जनजीवन प्रभावित। भारतमा कोरोना संक्रमणको दोस्रो लहरमा डेल्टा भेरिएन्टको भाइरस अझै परिष्कृत। खोप लगाए पनि संक्रमित हुने वैज्ञानिकहरूको चेतावनी। र युरोको फुटबलमा आज महत्त्वपूर्ण 2वटा खेल हुँदै। पहिलोमा पोर्चुगल र हंगेरी तथा दोस्रोमा फ्रान्स र जर्मनी बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। मुलुकका 7वटै प्रदेशहरूले आज बजेट ल्याएका छन्। असार 1 गते प्रदेशको बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता अनुसार सबै प्रदेशले बजेट ल्याएका हुन्। प्रदेश सरकारले कोरोना संक्रमणको जोखिमलाई केन्द्रबिन्दुमा राखेर बजेट ल्याएका छन्। त्यस्तै शिक्षा, रोजगार तथा विकास निर्माणलाई पनि प्राथमिकतामा राखेर बजेट सार्वजनिक गरिएको छ। एक रिपोर्ट। कोरोना महामारी र राजनैतिक उथलपुथलका बीच पनि 7वटा प्रदेश सरकारले बजेट ल्याएका छन्। धेरैजसो प्रदेशले चालु आर्थिक वर्षमा विनियोजन गरिएकै योजनालाई अगाडि बढाउन बजेट प्रस्तुत गरेका छन्। प्रदेश 1 सरकारले 32 अर्ब 46 करोड 92 लाखको बजेट ल्याएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटभन्दा करिब 7 अर्ब कम आकारको बजेट ल्याएको हो। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुआङले मंगलबार प्रदेश सभामा पेश गरेको वार्षिक बजेटमा चालु खर्च 14 अर्ब 16 करोड 15 लाख र पुँजीगत खर्च 15 अर्ब 5 करोड 35 लाख छुट्याइएको छ। स्वास्थ्य, शिक्षा, कृषि तथा भौतिक निर्माण क्षेत्रलाई प्राथमिकतामा राखी प्रदेश 1 सरकारले बजेट ल्याएको छ। यसैगरी प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 79 करोड 14 लाख 30 हजारको बजेट ल्याएको छ। प्रदेश सभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले बजेट प्रस्तुत गर्दै कुल बजेटको चालुतर्फ 15 अर्ब 63 करोड 33 लाख 47 हजार र पुँजीगततर्फ 18 अर्ब 5 करोड 80 लाख 83 हजार रुपियाँ विनियोजन गर्नुभएको छ। बजेटमा कोभिड-19लाई केन्द्रबिन्दुमा राखेर ल्याइएको बजेटमा जनताको सुरक्षामा सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता गरिएको छ। यता बागमती प्रदेशले आगामी आर्थिक वर्षका लागि 57 अर्ब 72 करोड 9 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री कैलाश कुमार ढुङ्गेलले बजेट सार्वजनिक गर्नुभएको हो। विनियोजित कुल बजेटमध्ये चालु खर्चतर्फ 26 अर्ब 1 करोड रुपियाँ अर्थात् 45%, पुँजीगततर्फ 29 अर्ब 70 करोड अर्थात् 51% र वित्तीय व्यवस्थापनतर्फ 2 अर्ब रुपियाँ अर्थात् 4% छुट्याइएको छ। भर्खरै सत्ता परिवर्तन भएको गण्डकी प्रदेशमा मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्नुभएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 3 करोड रुपियाँको बजेट ल्याएको छ। कोभिड-19 र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै गण्डकी प्रदेश सरकारले बजेट ल्याएको छ। कोरोना उपचारलाई प्रभावकारी बनाउने अस्पतालहरूको स्तरोन्नति गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई बजेट मार्फत सम्बोधन गरिएको छ। यस्तै पर्यटन, पूर्वाधार विकास, खेलकुद लगायतलाई बजेटको प्राथमिकतामा राखिएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 95 करोड 97 लाख बराबरको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले पेश गरेको बजेटमा चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख र पुँजीगततर्फ 21 अर्ब 17 करोड 79 लाख विनियोजन गरिएको छ। त्यसैगरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले पनि मंगलबार नै बजेट ल्याएका छन्। कोरोना महामारी नियन्त्रण तथा शिक्षा, रोजगार तथा स्वास्थ्य पूर्वाधारलाई प्राथमिकता राखेर
साथै प्रदेशको बजेट ल्याइएको छ। कर्णाली प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सभामुख राजबहादुर शाहीले उक्त प्रस्तावलाई निर्णयार्थ पेश गर्दा सदनमा उपस्थित सांसदको संख्याको आधारमा बहुमतले पारित भएको घोषणा गरेका हुन्। यो सँगै प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले बजेट सार्वजनिक गर्ने बाटो खुल्ला भएको छ। कर्णालीमा नेकपा एमाले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्ने निर्णय गरेको थियो। एमाले संसदीय दलको आज बसेको बैठकले संसदमा आज पास गर्न लागि नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्ने निर्णय गरे पनि नीति तथा कार्यक्रम पारित भएको छ। 4 सांसदको पुनर्बहालीपछि बसेको आजको बैठकमा माधव नेपाल पक्षका सांसद प्रकाश ज्वाला पनि सहभागी थिए। सर्वोच्चको आदेशबाट प्रकाश ज्वाला सहित अम्बर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा प्रदेश सभा सदस्यको हैसियतमा पुनर्बहाली भएका थिए। सत्तारूढ दल नेकपा एमालेको संस्थापन समूह र खनाल नेपाल समूहका अभिव्यक्ति एवं गतिविधिलाई निहाल्दा दुवैतर्फ दुविधा देखिन्छ। नेताहरू बीच चलिरहेको आरोप प्रत्यारोप र कारबाहीका श्रृङ्खलाका माझ पार्टीलाई एकताबद्ध राख्नुपर्नेमा कार्यकर्ता पंक्तिले जोडबल गरिरहेका छन्। केही दोस्रो तहका नेताहरू समेत पार्टी एक भएर जानुपर्छ भन्दै आवाज उठाइरहेका छन्। यी दोधारे कुराले एमाले एकताबद्ध होला कि विभाजन होला भन्ने चासो सर्वत्र उब्जिएको छ। एक रिपोर्ट। नेकपाको विघटन हुनु अघिदेखि नै सुरु भएको प्रधानमन्त्री केपी शर्मा ओली समूह र जगन्नाथ खनाल माधव नेपाल समूह बीचको अन्तर्द्वन्द एमाले बिउतिएपछि झनै चर्कियो। 2077 फागुन 23 गते एमाले बिउतिएदेखि हालसम्मको अवधिमा पार्टीको केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा परिणत गर्ने, अध्यक्ष र महासचिव बाहेकका सम्पूर्ण पदाधिकारीलाई हटाउने, अध्यक्षलाई थप शक्तिशाली बनाउने गरी विधान संशोधन गर्ने, खनाल नेपाल समूहका नेता तथा सांसदहरूलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने कार्य ओली समूहले गर्यो भने एकल रूपमा राष्ट्रिय कार्यकर्ता भेला बोलाउने, केन्द्रदेखि स्थानीय तहसम्म समानान्तर कमिटी गठन गर्ने, आफ्नै अध्यक्ष नेतृत्वको सरकारलाई ढाल्न विपक्षी नेतालाई सहयोग गर्ने कार्य खनाल नेपाल समूहले गरेको थियो। पार्टी अन्तर्द्वन्द बढ्दै गएपछि बसेको खनाल नेपाल समूहको केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकपछि जारी 10 बुँदे विज्ञप्तिमा अध्यक्ष केपी ओलीको कारण पार्टी विवाद अहिलेको अवस्थामा पुगेको र नसुध्रिए एमाले विभाजित हुने चेतावनी दिइएको थियो। खनाल नेपाल समूहको चेतावनीपछि अध्यक्ष ओलीले 6 बुँदे विज्ञप्ति जारी गर्दै पार्टीलाई मूलभूत रूपमा 2075 जेठ 3 गतेको अवस्थामा फर्काउन आफू तयार रहेको बताउनु भएको थियो। तर खनाल नेपाल समूहले अध्यक्षद्वारा जारी विज्ञप्ति जालझेलपूर्ण रहेको बताउँदै केपी ओलीले पार्टीलाई सम्पूर्ण रूपमा माओवादी केन्द्रसँग एकतापूर्वको अवस्थामा फर्काउनु पर्ने जनाएको थियो। सर्वोच्च अदालतले 10औं महाधिवेशन आयोजक कमिटीका निर्णयलाई अवैधानिक घोषणा गरेपछि राहत महसुस गरेको खनाल नेपाल समूहलाई अध्यक्ष केपी ओलीले बुधबार बस्ने स्थायी कमिटी बैठकमा उपस्थितिका लागि पत्र पठाएका छन्। खनाल नेपाल समूह बुधबारको बैठकमा सहभागी भएमा त्यसले पार्टीलाई एकताबद्ध गर्न वातावरण तयार गर्ने ओलीपक्षीय नेता आनन्द प्रसाद पोखरेलको भनाइ छ। पार्टीलाई 3 गतेभन्दा अगाडिको स्थिति 75 3 गते जेठ 3 गतेभन्दा अगाडि स्थितिमा लगाउने भएपछि यस्ता दोहोरो विवाद बनाएर छलफल गर्न जरुरी छैन। योले चाहिँ किनभने उहाँहरू एकता चाहनुहुन्न भन्ने खालको चाहिँ देखिन्छ। म त के भन्छु भने उहाँहरू त्यसो नगर्नुहोस् र पार्टीलाई चाहिँ जुन सुदृढ बनाउनको लागि जुन राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टी एउटा प्रेसरमा छ र वित्तीय एकाधिकार पुँजीवाद साम्राज्यवादीहरूले कम्युनिस्ट आन्दोलन कमजोर बनाउन जुन प्रयत्न गरेका छन् त्योबाट पार्टीलाई उकास्नको लागि उहाँहरू एकतामा आउनुपर्छ, छलफल गर्नुपर्छ। कसलाई कसरी कुन कमिटीमा राख्ने केमा राख्ने छलफल चाहिँ निस्किहाल्छ नि। त्यसमा पहिलो बैठकमा बस्नु पर्यो। खनाल नेपाल समूहले पनि पार्टीलाई एकताबद्ध बनाउन भन्दै प्रदेश नम्बर 1 बागमती प्रदेश र लुम्बिनी प्रदेशमा नीति तथा कार्यक्रम पारित गर्न ओली समूहलाई निशर्त सघाएको छ। नीति तथा कार्यक्रम पारित गर्नमा आफूहरूले गरेको सहयोगले अध्यक्ष ओलीलाई पार्टी एकजुट राख्न दबाब दिने खनाल नेपाल पक्षीय नेता प्रिमल खनालको भनाइ छ। अध्यक्ष ओलीले पार्टीलाई विभाजित गर्ने गरी गरेका गलत निर्णय खारेज गरेमा मात्रै एमाले पहिलेको अवस्थामा फर्कन सक्ने उहाँ बताउनुहुन्छ। प्रदेश 3 मा वा प्रदेश 1 मा जुन खालका गतिविधिहरू भएका छन् बजेट नीति कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि त्यसलाई स्वाभाविक संसदीय प्रक्रियाको रूपमा पनि लिनुपर्छ र त्यही कारणले नै पार्टी एकता भइहाल्ने भयो यो पनि होइन। र प्रदेश तपाईँ सुदूरपश्चिममा जुन घटना घट्यो त्यसले गर्दाखेरि पार्टी एकतामा चाहिँ आँच पुग्ने भन्ने कुराहरू होइन। मुख्य कुरा केन्द्रकै कुरा हो, केन्द्रकै जडको कुरा छ
होइन। यतिखेर पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन ढङ्गले एकलौटी ढङ्गले पार्टी सञ्चालन गर्नुभएको छ, सरकार सञ्चालन गर्नुभएको छ, त्यसैबाट उत्पन्न भएका परिणाम हुन् भनेर बुझ्नुपर्ने हुन्छ। 3वटा प्रदेशमा नीति तथा कार्यक्रम पारित गर्नमा सघाएको खनाल नेपाल समूहको स्ट्यान्ड कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा फरक देखिन्छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा एमाले पंक्ति देखिने गरी 2 भागमा विभाजित छ भने एकले अर्कालाई कारवाही पनि गरिरहेका छन्। यसबाट खनाल नेपाल समूह दुविधामा रहेको प्रष्ट हुन्छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ खनाल नेपाल समूहको नेतृत्वमा दोधार नदेखिए पनि दोस्रो तहका नेताहरू अलमलमा रहेको बताउनुहुन्छ। दोस्रो तहका नेताहरूको अलमलकै कारण खनाल नेपाल समूहले ठोस निर्णय गर्न नसकेको उहाँको भनाइ छ। एमाले त फुटिसकेको छ, त्यो घोषणा मात्र हुनु बाँकी पार्टी हो। तर त्यहाँ एक किसिमको अलमल चाहिँ अब त्यो शीर्ष नेतामा अलमल छ जस्तो म देख्दिनँ। माधव नेपालमा, झलनाथ खनालमा पनि अलमल देख्दिनँ म। केही आशलाग्दा भनिएका युवा नेताहरूमा चाहिँ त्यहाँ अलमल देख्छु। उनीहरूमा अलमल के देख्छु भनेदेखि उनीहरूले यो अहिलेको सङ्घर्ष ओली व्यक्ति विरुद्धको सङ्घर्ष ठानिरहेछन् कि के हो, उनीहरूले ओली प्रवृत्ति विरुद्धको सङ्घर्ष हो यो भनेर बुझिरहेको देख्दिनँ म। अध्यक्ष ओली खनाल नेपाल समूहका सम्पूर्ण माग पूरा गराउन सहमत नदेखिँदासम्म एमाले पूर्णतः एकताबद्ध हुने सम्भावना देखिँदैन। खनाल नेपाल समूहका सबै माग पूरा गराउन प्रधानमन्त्री ओली तयार भएको स्थिति पनि छैन। यस्तोमा खनाल नेपाल समूह विभाजित भई केही नेता संस्थापनसँग जाने र अरूले नयाँ पार्टी गठन गर्न सक्ने धेरैको आकलन छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। गृहमन्त्री खगराज अधिकारीले कुनै पनि हालतमा संसद पुनर्स्थापना नहुने र भइहाल्यो भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प नरहेको स्पष्ट पार्नु भएको छ। गृह मन्त्रालयमा सुरक्षा सम्बन्धी रिपोर्टिङ गर्ने सञ्चारकर्मीहरूसँगको अनौपचारिक छलफलका क्रममा गृहमन्त्री अधिकारीले 4 महिनासम्म पनि कुनै विकल्प नभएपछि दोस्रो पटक संसद विघटन गर्नु परेको बताउनुभयो। मन्त्री अधिकारीले संसद पुनर्स्थापना नहुने बताउँदै भइहाल्यो भने पनि प्रधानमन्त्री ओलीको अर्को विकल्प नरहेकाले निर्धारित मितिमै चुनाव हुनेमा सरकार विश्वस्त रहेको बताउनुभयो। उहाँले सरकारले तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र विश्वसनीय चुनाव गराउनका लागि आवश्यक तयारी गरिरहेको स्पष्ट पार्नुभयो। उत्पादन भएका छन् र भ्याक्सिनको एउटा स्ट्यान्डर्ड मापदण्ड भइसकेकालाई हामी 3rd ट्रायल पिरियडको सम्म जाने ढाँचाका सन्दर्भमा पनि छलफल गर्दैछौँ। एउटा भ्याक्सिन उत्पादन र त्यसको परीक्षणको ढाँचाको सम्बन्धमा पनि गऱ्यौँ भने त हामीले प्राप्त पनि गर्नेमा त्यसको उपलब्धि अथवा त्यसका असरहरू, प्रभावहरू अनि त्यसको चाहिँ नि जेनेटिक सिक्वेन्सिङका सम्बन्धमा समेत हामीले अलिकति छलफल वैज्ञानिक ढङ्गले गर्न खोजेका पनि छौँ। सरकार त्यसमा गम्भीर छ। गृहमन्त्री अधिकारीले देशका विभिन्न स्थानहरूमा सीमा मिचिएका खबरहरू आइरहेको प्रति सरकार गम्भीर रहेको बताउँदै सीमाको एक टुक्रा जमिन पनि कसैले अधिग्रहण गर्न नसक्ने जानकारी गराउनुभयो। उहाँले सरकारले सीमा सुरक्षाका लागि कुनै कसर बाँकी नराख्ने र परराष्ट्र मार्फत सम्बन्धित मुलुकलाई जानकारी गराइने र देशको सीमाका सवालमा सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। अब यो जबरजस्ती संसद विघटन गर्यो भन्ने कुरा छ नि, जबरजस्ती त होइन। 4 महिनाको समयमा खोइ त बनेको सरकार। उही केपिओले रहेको रह्यो, तैँले छोडिदिनु पर्छ हुन त। अब छोडिदिनु पर्छ मात्रै होइन, संसारै छोडिदिनु पर्छ भनेर पनि अब प्रदेश सभाका सदस्यहरूले भन्ने, अनि प्रतिनिधि सभाका सदस्यले मेरो त्यसमा समर्थन छ भन्ने पनि सुन्नुभयो। अब कसैले दुर्भावनाका साथ त्यस्ता शब्द बोल्नेहरूप्रति मैले त्यस्ताहरूको बारेमा मैले चर्चा गरेर समय बर्बाद गर्नुपर्ने छैन। त्यो खेदजनक कुरा, आपत्तिजनक कुरा हो र कानुन विपरीत, संविधान विपरीत कुरा हो। गृहमन्त्री अधिकारीले अहिलेको कोभिडलाई मध्यनजर गर्दै छिटोभन्दा छिटो सबैलाई खोप दिने अभियानमा जुटिरहेको बताउनुभयो। उहाँले सरकारले खोपका लागि निरन्तर पहल गरिरहेको समेत स्पष्ट पार्नुभयो। गृहमन्त्रीले लगातारको वर्षाका कारण धेरै क्षेत्र जलमग्न र डुबानमा परिरहेकाले सतर्क रहन सबैलाई आग्रह गर्नुभएको छ। साथै गण्डकी प्रदेशमा बाढीका कारण बेचल्लीमा परेकाहरूको उद्धार तथा राहतका लागि गृह मन्त्रालय लागि परेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्षका 7 जना प्रदेश सभा सदस्यलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ।
सोमबार साँझ बसेको सुदूरपश्चिम प्रदेशसभा संसदीय दलको बैठकले व्हिप उल्लङ्घन गरेको भन्दै ओली पक्षका 7 सांसदलाई 7 देखि 15 दिन सांसद पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो। तर 24 घण्टा नबित्दै संसदीय दल उक्त निर्णय कार्यान्वयन गराउनबाट पछि हटेको छ। प्रमुख सचेतक दुर्गा कुमारी विकले प्रदेशसभा सदस्यमाथि गरिएको कारबाहीले तत्काल प्रदेशसभा सचिवालय मार्फत सभामुखलाई जानकारी नगराउने बताउनुभयो। संसदीय दलको बैठकमा भाग लिन नपाउने गरेर मात्र निलम्बन गरेको प्रमुख सचेतक विकले बताउनु भएको छ। प्रदेशसभा सदस्य पद कायमै भएको र भविष्यमा संसदीय दलको व्हिप उल्लङ्घन गरे थप कारबाही गर्ने विकले बताउनु भएको छ। तर संसदीय दलको सोमबारको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत दिने र नीति तथा कार्यक्रम पारित गर्न जारी गरिएको व्हिप उल्लङ्घन गरेको भन्दै ओली पक्षका 7 प्रदेशसभा सदस्यहरूलाई 7 देखि 15 दिन निलम्बन गर्ने निर्णय गरेको थियो। बैठकले पठान सिंह बोहरा र रतन थापालाई 15 दिन, लीलाधर भट्ट र बलदेव रेग्मीलाई 10 दिन तथा नेपालु चौधरी, माया तामाङ बोहरा र ग्याल्बु बोहरालाई 7 दिन निलम्बन गरेको थियो। अब उक्त निर्णयबारे प्रदेशसभा सचिवालयलाई जानकारी नदिने तर 7 जना प्रदेशसभा सदस्यहरूले निलम्बन गरिएको अवधिमा संसदीय दलको बैठकमा भाग लिन नपाउने संसदीय दलले जनाएको छ। कोरोना संक्रमण घट्न थालेपछि काठमाडौँ उपत्यकामा आजदेखि लागू निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ, जसका कारण काठमाडौँका सडकमा निजी तथा अन्य अत्यावश्यक सवारी साधनको चाप देखिएको छ। ठाउँ ठाउँमा बनाइएका प्रहरी चेकिङ पोइन्टमा समेत जाम लागेको देखिन्थ्यो। एक रिपोर्ट। कोरोना संक्रमण बढ्दै जाँदा रोकथाम तथा नियन्त्रणका लागि बाँकेमा वैशाख 13 गतेदेखि निषेधाज्ञा गरिएको थियो। त्यसपछि काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा भयो। कोरोना संक्रमित थपिँदै जाँदा स्थानीय प्रशासन कार्यालयहरूले आफ्नो क्षेत्रमा निषेधाज्ञा लगाउँदै गए। अहिले देशका 75 वटै जिल्लामा निषेधाज्ञा गरिएको छ। मनाङ र खोटाङमा भने निषेधाज्ञा छैन। केही दिन यता कोरोना संक्रमित थपिने दरमा केही कमी आए पनि उल्लेखीय सुधार भने भएको छैन। तर जनजीवन बिस्तारै सहज बनाउन भन्दै असार 1 गते अर्थात् आजबाट निषेधाज्ञा केही खुकुलो बनाइएको छ, जसका कारण सवारी साधनको चाप बढ्न थालेको छ। उपत्यका सडकमा निजी सवारी साधनको संख्या पनि बढेको देखिन्छ। निषेधाज्ञा अघिल्लो पटक भन्दा केही खुकुलो बनाइएको हो। यसकै मौका छोपी काठमाडौँ उपत्यकामा सडकमा नागरिकको चहल पहल पनि बढेको छ। मंगलबारदेखि होटल रेस्टुरेन्टहरूलाई टेकअवे सेवा सञ्चालन गर्न अनुमति दिएको छ। तरकारी तथा खाद्यान्न पसल खुल्ने समय पनि बिहान 11 बजेसम्मका लागि बढाइएको छ। औषधि, तरकारी, फलफूल, खाद्यान्न, दूध, डेरी, मासु, खानेपानी, ग्यास पसल, किराना पसल खोल्न पाइने भएपछि नागरिकको चहल पहल बढेको हो। सरकारले नयाँ शैक्षिक सत्रको भर्ना समेत खुला गरेकोले पनि नागरिकको चहल पहल सहित सवारी साधनको चाप बढेको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको संयुक्त बैठकले असार 7 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेको थियो। हार्डवेयर पसल अपराह्न 4 बजेपछि खोल्न पाइने, कृषि कार्य सञ्चालन गर्न दिने तथा भिसा लिनका लागि सहजीकरण गर्ने निर्णय पनि भएको छ। 1.5 महिनादेखि जारी निषेधाज्ञा केही खुकुलो बनाइएपछि सर्वसाधारणले पनि केही राहत महसुस गरेका छन्। सर्वोच्च अदालतले बन्दाबन्दीकै अवधिमा कर उठाउन सरकारलाई बाटो खोलिदिएको छ। मंगलबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले अर्थ मन्त्रालयले दिएको समय अवधिसम्म मात्र कर तिर्न छुट पाउने आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले बन्दाबन्दी पूर्ण रूपमा खुलेको 30 दिनभित्र कर बुझाउन सक्ने गरी व्यवस्था मिलाउन सरकारलाई आदेश दिएको थियो। मंगलबारको इजलासले उक्त अन्तरिम आदेश खारिज गरिदिएको छ। अर्थ मन्त्रालयले आर्थिक ऐन 2077 को दफा 19 अनुसार निर्णय गरी प्रकाशित गरेको सूचनामा उल्लेख भएको अवधिसम्म मात्र कर नतिरेमा जरिवाना छुट पाउन सक्ने सर्वोच्चले आदेश दिएको छ।
सर्वोच्च अदालत बार एसोसिएसनले 2 जना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरीमा सिफारिस गरेको छ। सर्वोच्च अदालत बार एसोसिएसन कार्य समितिको मङ्गलबार बसेको बैठकले वरिष्ठ अधिवक्ताद्वय कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसीलाई अदालतको सहयोगीका रूपमा रहने एमिकस क्युरीमा सिफारिस गरेको हो। प्रतिनिधि सभा विघटनको रिटमा असार 9 गतेबाट निरन्तर सुनवाई हुनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले शेरबहादुर देउवाको निवेदनमा सुनवाई गर्दै जेठ 26 गते सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो भने त्यस्तै नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ताको सहयोग उपलब्ध गराउन आदेश गरेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा मङ्गलबार थप 2745 जना कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7449 PCR परीक्षणका क्रममा 1681 र 5841 एन्टिजेन परीक्षणका क्रममा 1064 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,34,605 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाकै कारण मृत्यु हुनेको संख्या 8,506 पुगेको छ। त्यस्तै थप 4,187 जना निको हुँदा हालसम्म नेपालमा 5,40,439 जना संक्रमण मुक्त पनि भएका छन्। हाल नेपालमा 63,257 सक्रिय संक्रमित आइसोलेसन र 515 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 32,31,612 वटा PCR र 1,19,051 वटा एन्टिजेन परीक्षण गरिएको छ। नेपालमा कोरोना भाइरस महामारीको दोस्रो लहरका क्रममा संक्रमणबाट मुक्त भएका व्यक्तिहरू विभिन्न स्वास्थ्य समस्या लिएर अस्पतालमा जाने गरेका छन्। कोभिड श्वास प्रश्वास सम्बन्धी संक्रमण भएकाले यसले विशेष गरी फोक्सो र रक्त सञ्चारमा दीर्घकालीन असर निम्ति आएको पाइएको छ। भारत र नेपालमा अहिले पोस्ट कोभिड कम्प्लिकेसन घातक समस्याको रूपमा देखिन थालेको छ। एक रिपोर्ट। कोभिडका कारण लामो समय अस्पतालमा उपचार गराएर घर फर्किएका तथा घरमै बसेर कोरोना मुक्त भएका बिरामीमा स्वास्थ्य समस्या देखिन थालेको छ। कोरोनापछि देखा पर्ने स्वास्थ्य समस्याबाट संक्रमण निको भएकाहरू अस्पताल भर्ना हुन थालेका हुन्। हिजो आज अस्पतालमा कयौं बिरामी कोभिड पछिको स्वास्थ्य समस्या लिएर आउने गरेको उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। तिनै मध्येका त्रिवी शिक्षण अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर निरज बमले अस्पतालमा पोस्ट कोभिडका समस्या लिएर आउने क्रम बढेको जानकारी दिनुभयो। बिरामीमा छाती दुख्ने, असहजिलो महसुस हुने, फर्याङ चढ्दा श्वास हुने, निन्द्रा नलाग्ने, आलस्य हुने, मांसपेशी दुख्ने जस्ता समस्या लिएर बिरामी आउने क्रम बढेको बम बताउनुहुन्छ। फोक्सोमा संक्रमण फेरि दोहोरिएको छ हैन। त्यो भाइरसले नहोला अन्य भाइरसहरू हुन सक्छन् कोरोना भाइरस बाहेक, अथवा चाहिँ ब्याक्टेरियल संक्रमणहरूको कारणले गर्दाखेरि आउनु भएको हुन सक्छ। अक्सिजन चाहिराख्ने, ज्वरो आउने, खोकी लाग्ने, शरीर गल्ने, खाना मन नलाग्ने, कमजोर भएर जाने, रेङ्गटा लाग्ने, बान्ता हुने, घाउको दुख्ने, निन्द्रा नलाग्ने समस्याहरू, मनोवैज्ञानिक समस्याहरू लिएर आइराख्नु भएको छ। भर्ना हुने क्रम पनि छ। तसर्थ हामीले अहिले कोभिडका बिरामीहरूलाई उपचार गर्दै जाने र प्लस अन्य बिरामीहरू कोभिड पोस्ट कोभिड सिन्ड्रोम अर्थात् लङ कोभिडका बिरामीहरूलाई पनि भर्ना गर्ने क्रमहरू सुरु भइसकेको छ। कोभिड पछि देखा पर्ने केही सामान्य लक्षणमा बिरामी नआतिन र केही गम्भीर लक्षण देखिएमा तुरुन्तै चिकित्सकको परामर्श लिनुपर्ने चिकित्सकको सुझाव छ। सामान्यतया कोभिड निको भएपछि पनि बिरामीमा केही लक्षणहरू केही समयसम्म चलिरहन सक्ने चिकित्सकको भनाइ छ। तर कतिपयमा भने लामो समय कोभिड हुँदाका जस्ता लक्षणहरू पनि रहेको पाइएको उनीहरू बताउँछन्। डाक्टर गणेश गुरुङले पछिल्लो दिनमा यस्तो समस्यालाई व्यवस्था गरिए बिरामीको ज्यानै जान सक्ने हुँदा यस्तो समस्यालाई अविरल वर्षाका कारण देशका ठाउँ ठाउँमा बाढी पहिरो गएको छ।
मनाङको 2वटा खोलामा बाढी आउँदा सदरमुकाम चामेमा 6 घर बगाएको छ। जिल्ला प्रहरी कार्यालय मनाङका डीएसपी सुभाष खड्काका अनुसार बजारका अरू थुप्रै पसल पनि बाढीले बगाएको छ। लगातारको वर्षातबाट आएको बाढीले चामे गाउँपालिका 1 तिमाङ खोलाको बेली ब्रिज पनि बगाएको छ। उक्त खोलामा रहेको 32 किलोवाट क्षमताको लघु जलविद्युत पनि बाढीले बगाएको डीएसपी खड्काले जानकारी दिएका छन्। त्यसैगरी सिद्धार्थ राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। पाल्पाको डुम्रे नजिकै पहिरो खस्दा तानसेन बुटवल सडक खण्ड अवरुद्ध भएको छ। यस्तै रामदी सीतापहाडबाट पहिरो खस्दा बर्तुङ स्याङ्जा सडक खण्ड पनि अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने प्रयास भए पनि अविरल वर्षाका कारण केही घण्टा लाग्ने लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। लगातारको वर्षाका कारण पहिरो खसेपछि गुल्मीको तमघास रिडी र रिडी रुद्रवेणी सडक खण्ड ठप्प भएको छ। तमघास रिडी सडक खण्ड अन्तर्गत रेसुङ्गा नगरपालिका 13 को भङ्गारी खोलामा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। गुल्मीकै रिडी रुद्रवेणी सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिका 2 साँगुरेमा चट्टान सहितको ठूलो पहिरो खसेपछि सडक ठप्प भएको छ। त्यसैगरी लगातारको वर्षाका कारण पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत बागलुङ खण्ड गैरातीदेखि अवरुद्ध बनेको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 1 सहस्रधारामा पहिरो खस्दा रातिदेखि नै सडक अवरुद्ध भएको हो। निरन्तर पहिरो झरिरहेकाले तत्काल खुलाउन समस्या रहेको ट्राफिक प्रहरी कार्यालय पर्वतले जानकारी गराएको छ। वर्षा रोकिए लगतै खुलाउन प्रयास गरिने प्रहरीले जनाएको छ। यसैगरी छिमेकी जिल्ला म्याग्दी र मोस्ताङ जोड्ने बेनी मालढुङ्गा सडक खण्ड समेत अवरुद्ध भएको छ। जलजला गाउँपालिका वडा नम्बर 8 नाङ्ले वाङको फर्से, वडा नम्बर 7 को केराबारी र वडा नम्बर 3 को लामाखेतमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। मंगलबार 16औं विश्व ज्येष्ठ नागरिक सचेतना दिवस ज्येष्ठ नागरिक प्रति हुने दुर्व्यवहारको विरुद्धमा आवाज उठाउने दिनको रूपमा 15 जुनलाई विश्वभर ज्येष्ठ नागरिक दुर्व्यवहार जागरुकता दिवसको रूपमा मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घले सन् 2006 देखि यो दिवसलाई आधिकारिक रूपमा मान्यता दिएको थियो। एक रिपोर्ट। 16औं विश्व ज्येष्ठ नागरिक दुर्व्यवहार जागरुकता दिवसका अवसरमा मंगलबार नेपालमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय ज्येष्ठ नागरिक महासंघको संयुक्त आयोजनामा जुम मार्फत भर्चुअलको माध्यमबाट कार्यक्रमको आयोजना गरे। यो दिवसको सान्दर्भिकतालाई मनन गर्दै महिला तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले ज्येष्ठ नागरिक प्रति दुर्व्यवहार गर्नेलाई कडा कानून ल्याएर कारबाही गरिने बताउनु भएको छ। तर एन पास भएर आउन ढिलो भइरहेको छ। मन्त्रालयले ज्येष्ठ नागरिक ऐन 2063 लाई सामान्य परिमार्जन गरी संसदमा पेश गरेको 1 वर्ष पूरा भइसकेको छ, तर पास भएर आउन सकिरहेको छैन। ऐनमा घरबाट निकाल्ने, पालन पोषण नगर्नेलाई कडा कारबाहीको व्यवस्था गरिएको मन्त्रालयका ज्येष्ठ नागरिक शाखा प्रमुख भरत शर्माले जानकारी दिनुभयो। आफूले जन्म दिने बाबुआमाहरूले बाहिर चाहिँ कम्प्लेन पनि गर्न नपरोस् र परिवारलाई ज्येष्ठ नागरिकलाई चाहिँ राम्रोसँग सम्मान गर्नुपर्छ भन्ने कुराहरू सम्झाइदियो भने मात्रै पुग्छ भन्ने हिसाबले ज्येष्ठ नागरिक ऐन 2063 आएको छ र त्यसमा चाहिँ केही कानुनमा केही सजायको व्यवस्था पनि छ। त्यति सजायले पनि पुगेन भन्ने हिसाबले अहिले हामीले चाहिँ ज्येष्ठ नागरिकलाई दुर्व्यवहार गर्नेहरूलाई, ज्येष्ठ नागरिकलाई चाहिँ राम्रोसँग नपाल्ने, घरबाट निकाल्ने हरूलाई चाहिँ कडा कानुन ल्याउनुपर्छ, कडा कारबाही गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले ज्येष्ठ नागरिक ऐन 2063 लाई संशोधन गरेर संसदमा पठाइदिएका छौँ। त्यसमा चाहिँ अहिले विचाराधीन छ। त्यो ऐन आयो भने अहिलेको भन्दा केही कडा कानुन पनि आउँछ। ऐनमा सम्पत्ति ऐच्छिक रूपमा दिन चाहेमा दिने र नदिन चाहेमा नदिने व्यवस्थाका साथै 25% सम्पत्ति ज्येष्ठ नागरिकले आफ्नै नाममा अनिवार्य राख्नुपर्ने व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकलाई घरबाट निकाल्ने, पालन पोषण नगर्नेलाई सम्पत्ति कट्टा गरी स्थानीय तहको प्रमुखको पहलमा पालन पोषण गरिने उल्लेख छ। जसले दुर्व्यवहार गर्छ उहाँलाई कडा कानुनी कारबाही हुने व्यवस्था र जसले पालन पोषण गर्दैन उहाँहरूलाई चाहिँ उहाँको सम्पत्ति कट्टी गरेर
त्यहाँको स्थानीय तह प्रमुखले त्यही सम्पत्तिबाट उहाँहरूलाई पालन पोषण गर्ने व्यवस्था मिलाउन सक्नेछ भनेर चाहिँ यो कुराहरू थप भएर आउँछ। त्यसपछि ज्येष्ठ नागरिकलाई अझै संरक्षित हुन्छन् भन्ने हामीले अपेक्षा गरेका छौँ। ज्येष्ठ नागरिकहरूले आफ्ना विरुद्धमा भएका दुर्व्यवहार आफ्नो समूहमा भन्ने दिनको रूपमा लिए पनि पारिवारिक सम्बन्ध बिग्रिने डरले ज्येष्ठ नागरिकहरू आफ्नो पीडालाई सार्वजनिक गर्न डराउँछन्। ज्येष्ठ नागरिकमाथि धेरै दुर्व्यवहारका घटना र गुनासो बढिरहेका छन्। तथापि इज्जत र घर परिवारको डरले यस्ता घटना बाहिर आउँदैनन्। ज्येष्ठ नागरिकहरू आफूमाथि भएको दुर्व्यवहार, अवहेलना र अपमान सहन बाध्य छन्। सन् 2017मा विश्व स्वास्थ्य संगठनले गरेको एक अध्ययन अनुसार ज्येष्ठ नागरिकको आत्मसम्मानमा कमी पुग्ने खालको वित्तीय दुर्व्यवहार, सम्पत्ति, घर जग्गा जमिन, पैसाको दुरुपयोगका घटनाहरू बढी हुने गरेका छन्। ज्येष्ठ नागरिकहरूमाथि शारीरिक, मनोवैज्ञानिक र भावनात्मक दुर्व्यवहारका साथसाथै भौतिक तथा वित्तीय दुर्व्यवहार बढी हुने गरेका छन्। संयुक्त राष्ट्रसङ्घले ज्येष्ठ नागरिकको परित्याग, उपेक्षा र अपमान गर्ने जस्ता हिंसालाई मानव अधिकारको उल्लङ्घनका घटनाको रूपमा राखेको छ। वृद्धवृद्धाले पारिवारिक सम्बन्ध र विश्वासको अपेक्षामा परिवारबाटै नोक्सानी र तनाव भोग्न पर्ने कारण बन्दै गएको छ, जसका कारण ज्येष्ठ नागरिकलाई बस्ने घर, खाना, कपडा र स्वास्थ्यमा समस्या पर्ने गरेका छन्। त्यसबाहेक परिवारदेखि बाहेक अन्यसँग मिल्न नदिने समस्याहरू पनि रहेका छन्। संयुक्त राष्ट्रसङ्घले ज्येष्ठ नागरिकहरूको परित्याग, उपेक्षा र अपमान गर्ने जस्ता हिंसालाई मानव अधिकारको उल्लङ्घनको घटनाको रूपमा राखेको छ। अन्य देशमा 65 वर्ष माथिकालाई ज्येष्ठ नागरिकको रूपमा राखिए पनि नेपालमा 60 वर्ष माथिकालाई ज्येष्ठ नागरिकको रूपमा लिने गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालमा कुल जनसङ्ख्याको 8.3% ज्येष्ठ नागरिकको सङ्ख्या रहेको छ। 27 लाख हाराहारीमा ज्येष्ठ नागरिकहरू छन्। नेपालभर रहेका 114वटा वृद्धाश्रममा 2500 वृद्ध-वृद्धाहरू रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सीता पोखरेलको रिपोर्ट। नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई ज्ञापन पत्र बुझाएको छ। सङ्घले कोभिड-19बाट बच्नका लागि खोप उपलब्ध गराउन माग गर्दै मन्त्रालयलाई पत्र बुझाएको हो। यस सङ्घमा 300 सदस्य रहेका छन्। कोरोना महामारीको समयमा रोगबाट बच्नका लागि खोप आवश्यक पर्ने र यस क्षेत्रमा पनि कोरोनाको जोखिम उच्च रहेको भन्दै खोप उपलब्ध गराउन मन्त्रालयसँग माग गरेका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नयाँ युगको सुरुवात भन्दै सरकारले 2 वर्ष अघि सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई लिएर अहिले बैंक तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारी निकै रुष्ट बनेका छन्। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले विद्यमान व्यवस्था संशोधन नगरी कोषमा सहभागी हुन नसकिने बताउँदै जबरजस्ती गरिए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। एक रिपोर्ट। 2075 मङ्सिर 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले निकै तामझामका साथ श्रमिकको पक्षमा काम गर्ने भनेर सामाजिक सुरक्षा योजना प्रारम्भ गर्नुभएको थियो। तर अहिले योजनाले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना सुरु भएको छ। सरकारले बैंकिङ तथा वित्तीय संस्थालाई सामाजिक सुरक्षा कोषमा आउन ताकेता गर्दै आएको छ। तर बैंक तथा वित्तीय संस्थाका कर्मचारी सामाजिक सुरक्षा ऐन संशोधन नभएसम्म कुनै पनि अवस्थामा कोषमा आबद्ध नहुने अडान राख्दै आएका छन्। खाइपाई आएको सुविधा कटौती हुने डर वित्तीय संस्थाका कर्मचारीमा छ। कुनै अवस्थामा पनि आबद्ध नहुने बताए पनि कोषका कर्मचारीले व्यक्तिगत रूपमै सम्पर्क गर्न थालेको नेपाल वित्तीय संस्था कर्मचारी संघका प्रवक्ता वरुण खड्का बताउनुहुन्छ। यो सुरुमा जसले यो सामाजिक सुरक्षा कोष ऐन चाहिँ ड्राफ्टिङ भयो, त्यो ड्राफ्टिङ गर्ने बेलामै यहाँ चाहिँ त्रुटि भएको जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने सामाजिक सुरक्षा कोष चाहिँ विशेष गरी यो अनौपचारिक क्षेत्रमा चाहिँ बढी
त्यसको चाहिँ आवश्यकता जस्तो लाग्छ। जस्तै कतिपय यो श्रमिकहरूले चाहिँ राज्यले तोकेको भनौँ न न्यूनतम ज्यालाहरू पनि नपाइरहेको अवस्थामा उहाँहरूले चाहिँ बढी फोकस गरेर यो सामाजिक सुरक्षा कोष ऐन ल्याउनु पर्ने ठाउँमा यहाँ चाहिँ अब औपचारिक र अनौपचारिक क्षेत्रको कर्मचारी श्रमिकहरूलाई एउटै बास्केटमा हालेर यो चाहिँ एउटा गल्ती भयो जस्तो हामी अनुभव गरेका छौँ। ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूलाई चाहिँ उहाँहरूले कर्मचारी सामाजिक सुरक्षा कोषको कर्मचारीले व्यक्तिगत रूपमा फोन गरेर तपाईँहरू निवेदन दिनुहोस्, हामी यति दिलाउँछौँ उति दिलाउँछौँ भनेर भन्नुहुन्छ। उहाँहरूको अधिकारै छैन त्यो। उहाँहरूको अधिकार भन्दा बाहिर गएर उहाँहरूले आफ्नो कार्य गरिरहनु भएको छ। अहिलेसम्म उक्त कार्यक्रममा आबद्ध हुने श्रमिक तथा मजदुरको संख्या 2,28,936 जना छ। त्यसै गरी अहिलेसम्म 8वटा कमर्सियल बैंक आबद्ध भएकोमा ती बैंकका 1,738 जना कर्मचारी कार्यक्रममा समेटिएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा सामाजिक सुरक्षा कोषको दायरा बढाएको छ। तर सरकारले गरेको यो निर्णयप्रति बैंक तथा वित्तीय संस्थाहरूले सरकारको आलोचना गर्दै आएका छन्। सरकारले सामाजिक सुरक्षा कोषमा निजी बैंक तथा वित्तीय संस्था जसरी भए पनि सहभागी हुनुपर्ने अडान राख्दै आएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन कोषको ऐन स्वैच्छिक भनिए तापनि हाल सरकारले बाध्यकारी नियम लगाउन खोजिरहेको वित्तीय क्षेत्रका व्यक्तिहरू बताउँछन्। असार मसान्तसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु पर्ने सरकारको बाध्यकारी व्यवस्थामा धेरै औपचारिक क्षेत्रका कर्मचारीले सहभागिता नहुने बताउँदै आएका छन्। नेपालको संविधान 2072ले श्रम सम्बन्धी हक अन्तर्गत सामाजिक सुरक्षालाई अनिवार्य मौलिक हकको रूपमा स्पष्ट व्यवस्था गरेको छ। सामाजिक सुरक्षा कोष कानूनत अनिवार्य भएकोले खाइपाई आएको सुविधा काट्न नपाउने कानूनमै व्यवस्था रहेकोले केही गुनासो र अस्पष्टता भए स्पष्ट पार्न तयार रहेको सामाजिक सुरक्षा कोषका उपनिर्देशक रोहित रेग्मी बताउनुहुन्छ। अब श्रम ऐन जहाँ जहाँ आकर्षित हुन्छ त्यसका लागि सबैलाई सामाजिक सुरक्षा कोष अनिवार्य छ कानुन हो। त्यही कानुनको कार्यान्वयन गर्ने हो हामीले। अब कानुनको कार्यान्वयन गर्दै गर्दा कुनै एउटा पक्षहरूलाई यदि उहाँहरूको कुनै गुनासो कुनै चिन्ताको विषय छ भने सायद मैले बुझेसम्म खाइपाएको सुविधा घट्छ कि भन्ने चिन्ता होला उहाँलाई। तर श्रम ऐनको दफा 178 को उपदफा 3 र श्रम ऐनको दफा 34 को उपदफा 3 ले खाइपाएको सुविधा घट्दैन घटाउन पाइँदैन भनेको छ। त्यस हिसाबले सामाजिक सुरक्षा कोषमा आउँदै गर्दा उहाँहरूको खाइपाएको सुविधा घट्ने चाहिँ सम्भावनै छैन कानुनत, किन कानुनले स्पष्ट व्यवस्था गरेको छ, कानुनभन्दा माथि कोही छैन। त्यसैले उहाँहरूको खाइपाएको सुविधा घट्दैन भनेर हामीले स्पष्ट गरेर केही समय अगाडि विज्ञप्ति पनि निकालेका छौँ। अझै पनि उहाँहरूलाई अरू कुनै खालको चिन्ता छ भने सामाजिक सुरक्षा कोषले क्लियर गर्न तयार छ। नेपाल वित्तीय संस्था कर्मचारी संघले विद्यमान व्यवस्था संशोधन नगरी कोषमा सहभागी हुन जबरजस्ती गरिए आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। अहिले देशमा 70 देखि 75 लाखसम्म मजदुर अनौपचारिक क्षेत्रमा कार्यरत छन्। सरकारले यो योजना प्रारम्भ गर्दा अनौपचारिक क्षेत्रका मजदुरहरूको निम्ति भने पनि अहिले बैंक तथा वित्तीय क्षेत्रलाई समावेश गरी सरकारले कोष मार्फत फाइदा लिन खोजिरहेको भन्दै विरोध गर्दै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा मनिषा भण्डारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना संक्रमण दर केही घटेकै बेला पुनः दोस्रो लहरमा डेल्टा भेरिएन्टको कोरोना भाइरस अझै परिष्कृत भएको छ। भारतका 6वटा राज्यमा हालै गरिएको स्वाब परीक्षणबाट उक्त डेल्टा म्युटेसनको भाइरस पत्ता लागेको हो। वैज्ञानिकले यस म्युटेसनलाई K417N नामबाट परिचित गराएको छ। यो भेरिएन्ट सबैभन्दा बढी भारतको तमिलनाडुमा भेटिएको र महाराष्ट्र, गुजरात, ओडिसा, कर्नाटक, आन्ध्र प्रदेशमा एक बिरामी फेला परेको भारतीय स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। परिष्कृत भाइरसको नाम डेल्टा प्लस राखिएको भारतीय वैज्ञानिकहरूले जनाएका छन्। भारतमा दोस्रो लहरमा बेटा भेरिएन्टमा मिल्ने म्युटेसन डेल्टामा मिल्न थालेको भारतीय वैज्ञानिकहरूले बताएका छन्। यो भेरिएन्टका कारण मानिसलाई एकभन्दा धेरै पटक कोरोना संक्रमण हुन सक्ने र खोप लगाएपछि पनि संक्रमण हुने सम्भावना अधिक हुने बताइएको छ। अब खेलकुद समाचार। युरोकपको विभिन्न 11 शहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज 2 खेलहरू हुँदैछन्।
युरोकपमा आज समूह F को 2 खेलहरू सञ्चालन हुँदैछ। पहिलो खेलमा पोर्चुगल र हंगेरी तथा दोस्रो खेलमा फ्रान्स र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता समेत रहेको पोर्चुगलले हंगेरीसँग उसैको घरेलु मैदान बुडापेस्टमा खेल्नेछ। खेल राति 9:30 बजे सुरु हुनेछ। आज हुने दोस्रो खेलमा विश्वकप विजेता फ्रान्सले जर्मनीसँग खेल्नेछ। फ्रान्स र जर्मनी बीचको खेल म्युनिक स्थित एलिनाज स्टेडियममा हुनेछ। खेल राति 9:45 बजे सुरु हुनेछ। जर्मनी विरुद्ध उसैको खेलमा मैदानमा जित निकाल्न फ्रान्सलाई सहज हुने छैन। जर्मनी पनि फ्रान्सलाई हराएर शानदार सुरुवात गर्न चाहन्छ। फ्रान्स र जर्मनी बीच अहिलेसम्म मुख्य प्रतियोगितामा 6 पटक प्रतिस्पर्धा भएको छ, जसमा दुवै टोलीले 2-2 खेल जितेको छ। 2 खेल भने बराबरीमा सकिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान अनुसार 7 प्रदेशले ल्याए बजेट। कोरोना नियन्त्रण र रोकथाममा विशेष प्राथमिकता। स्वास्थ्य, शिक्षा, कृषि र विकास निर्माणमा जोड। कार्यान्वयनमा चुनौती। एमाले फुट्न सकेन, जुट्न मुस्किल। दोस्रो तहका नेताहरू पनि असफल। ओली र माधव बीच तिक्तता कायमै। जेठ 2 मा पार्टीलाई फर्काउन अन्तिम प्रयास जारी। सर्वोच्च अदालतद्वारा बन्दाबन्दीको 30 दिनभित्र कर उठाउन भनिदिएको अन्तरिम आदेश खारेज। एमिकस क्युरीमा बार एसोसिएसनले गर्यो 2 वरिष्ठ अधिवक्तालाई सिफारिस। कोरोना संक्रमणको दर घटेसँगै निको हुनेहरूको संख्या बढ्दो। पोस्ट कोभिडमा सतर्कता नअपनाउँदा ज्यानै जाने खतरा। निषेधाज्ञा कुकुलो पारेसँगै उपत्यकाका सडकमा सवारीको चाप। लगातारको वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरो। सिद्धार्थ राजमार्ग, मध्य पहाडी लोकमार्गको ठाउँ ठाउँमा पहिरो। मनाङमा 6 घर बगायो। जनजीवन प्रभावित। भारतमा कोरोना संक्रमणको दोस्रो लहरमा डेल्टा भेरिएन्टको भाइरस अझै परिष्कृत। खोप लगाए पनि संक्रमित हुने वैज्ञानिकहरूको चेतावनी। र युरोकप फुटबलमा आज महत्त्वपूर्ण 2 खेल हुँदै। पहिलोमा पोर्चुगल र हंगेरी तथा दोस्रोमा फ्रान्स र जर्मनी बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।